नमस्ते नमस्कार साथीहरू हाम्रो ई नेपाली युट्युब च्यानलमा ई नेपाल क्विज युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई स्वागत छ र आज म केही तपाईँहरूलाई लक्षित के उन्तिस गते सम्बन्धी तपाईँहरूको इक्जाम चाहिँ आइसकेछ है हिजो नभलि पर्सि चाहिँ तपाईँहरूको इक्जाम छ है अनि तपाईँहरूको लागि केही खरिदार प्रथम चरण परीक्षाका लागि महत् महत्त्वपूर्ण हुन सक्ने पछिल्ला केही सामसामायिक जानकारी रहेको छ है अनि तपाईँलाई चाहिँ धेरै नै महत्त्वपूर्ण हुन सकिन्छ यो चाहिँ नोट र यो पिडिएफ चाहिँ तपाईँहरूलाई दिनेछु र तपाईँलाई यो पिडिएफ चाहियो भने तपाईँ यो भिडियो पुरा गर्नुहोला आठ मिनटसम्मको हुन्छ यो भिडियो र यो भिडियोमा तपाईँ होला र यो भिडियोमा म पुरै सबै कुरा भन्ने छैन र त्यो त्यसैले तपाईँहरू हेर्नुहोला आज र आजदेखि के गर्नुहोस् भन्दाखेरि पहिले सुनिहाल्नुहोस् मेरो कुरा आजदेखि तपाईँहरू नयाँ नयाँ कुराहरू नपढ्नुहोस् किनभने आज म त्यो भिडियो चाहिँ म बिहान हालिदिन्छु र के कस्ता गर्दाखेरि तपाईँहरूको इक्जाम बेस्ट जान्छ कसरी तपाईँ गर्दाखेरि राम्रो इक्जाममा गर्न सक्नुहुन्छ त्यसको भिडियो म बिहान आठ बजे आउँछ कि आउँदैन तपाईँहरू कमेन्टमा भन्नुहोला है म ल्याऊ कि नल्याऊ इक्जाम तपाईँहरूको बेस्ट बन्न सकिन्छ र के कस्ता गर्नुपर्छ म सम्पूर्ण कुरा त्यो बिहान आठ बजे म भनिदिन सक्छु तपाईँलाई चाहियो कि चाहिएन छिटो भन्नु होला कमेन्टमा तपाईँको कमेन्ट आयो पाँचजनाको आयो भने पाँचजनाको मात्र पाँचजनाको आयो भने त्यो भिडियो आउँछ नत्र आउँदैन है अहिले यो नोटतर्फ जाउँ है दक्षिण एसियामा नेपाल दोस्रो शान्त मुलुक त्यस्तै ग्लोबल पिच इन्डेक्स ट्वेन्टी ट्वेन्टी अनुसार दक्षिण एसियाका सात मुलुकहरूमध्ये नेपाल दोस्रो शान्त मुलुक भएको अध्ययनले देखाएको त्यस्तै गरी ग्लोबल पिन्स इन्डेक्सले गरेको अध्ययन अनुसन्धान अनुसार दक्षिण एसियाका सात मुलुकहरूमध्ये नेपाल दोस्रो शान्त मुलुक भएको देखाइएको हो अध्ययन मा मालदिप्सको बारेमा भने कुनै उल्लेख गरिएको छैन ग्लोबल पिन्स इन्डेक्स दुई हजार बिस अनुसार यस क्षेत्रको पहिलो शान्त मुलुक भुटान हो भन्ने सबैभन्दा धेरै अशान्त मुलुक अफगानिस्तान हो त्यस्तै गरी सो संस्थाको विश्वव्यापी श्रेणीमा भुटान उन्नाइसौँ स्थानमा रहेको छ भने नेपाल तिहत्तरौँ स्थानमा छ सानो सन् दुई हजार उन्नाइसमा नेपाल छिहत्तरौँ स्थानमा थियो अनि दक्षिण एसियाका अन्य मुलुकहरूमा भारत एक सय उन्चालिसौँ पाकिस्तान चाहिँ एक सय बावनौ बङ्गलादेश सन्तानब्बे श्रीलङ्का चाहिँ सतहत्तर र अफगानिस्तान चाहिँ एक सय त्रिसठी स्थानमा रहेको छ त्यस्तै गरी समग्रमा सन् दुई हजार बिसमा दक्षिण एसियामा शान्तिको वातावरणमा केही खलबलिएको सो अध्ययनले उल्लेख गरेको छ त्यस्तै गरी दस वर्षमा सोह्र सय रोप्नी घट्यो फे फेवातालको क्षेत्रफल नयाँ क्षेत्रफल पाँच सात तिन वर्ग किलोमिटर सबैलाई थाहा होला त्यस्तै गरी फेवातालको क्षेत्रफल एघार हजार दुई सय पचपन्न रोप्नी अर्थात् सात पोइन्ट सा पाँच पोइन्ट सात दुई छ वर्ग किलोमिटर कायम भएको छ सा। सरकारले पहिलोपटक फेवातालको आधिकारिक नक्सा क्षेत्रफल र चार किल्ला निर्धारण गरेको छ त्यस्तै गरी सरकारले गठन गरे गरेको फेवातालको सीमाङ्कन तथा नक्साङ्कन समितिले प्रधानमन्त्री केपी ओलीलाई बुझाएको प्रतिवेदन विश् बी, क्रमशवत दुई हजार सतहत्तर फागुन छ सोह्र गत सार्वजनिक गरेको छ सा। समितिले गत फागुन दु दुई गते प्रधानमन्त्री ओलीलाई फेवातालको सीमाङ्कन तथा नक्साङ्कन प्रतिवेदन बुझाइएको थियो मन्त्री परिषदको फागुन एघार गते बसेको बैठकले फेवातालको चार किल्ला निर्धारण सीमाङ्कन र नक्साङ्कन सम्बन्धी उक्त प्रतिवेदन पारित गरेको हो त्यस्तै गरी अझै रहेको छ विकासशील मुलुकमा यस्तो स्तर ती हुँदै नेपालसहित तिन देश नेपालसहित तिन देश विकसित सिल चाहिँ मुलुकमा यस्तो नीति हुने भएका छन् संयुक्त राष्ट्रसङ्घ विकास नीति सम्बन्धी समितिले नेपाल लाओस र बङ्गलादेशलाई अतिकम विकसित मुलुकबाट विकास विकासशील मुलुकमा यस्तो हुन सिफारिस गरेको हो संयुक्त राष्ट्र राष्ट्रसङ्घका लागि नेपाली स्थानीय नियोगका अनुसार समितिबाट भएको सिफारिसलाई संयुक्त राष्ट्रसङ्घ आर्थिक तथा सामाजिक परिषदबाट पर स्वीकृत हुनुपर्छ त्यस्तै गरी यस्तो रोनीत हुन कम्पनीमा पनि तिन क्षेत्रमा तोकिएको मापदण्ड पुरा गर्नुपर्छ अहिले यस्तो रोनी टिका लागि सिफारिस भएका देशले सन् दुई हजार छब्बिस सालसम्म तोकिएका मापदण्ड पुरा गर्न गर्नुपर्ने सुविधा समेत दिएको छ त्यस्तै गरी टिका मुख्य मापदण्ड प्रति व्यक्ति आय मानव विकास सूचकाङ्क र आर्थिक जोखिम सूचकाङ्क हुन यीमध्ये नेपालले दुई सूचकाङ्कमा तोकिएका तोकिएको मापदण्ड पा पार गरिएको गरिएको छ सन् दुई हजार बाइसमा स्थान भएको पनि नेपालले अल्प विकसित मुलुकले पहि पाइरहेको सुविधा भने सन् दुई हजार छब्बिससम्म नै नेपाल पाउने चाहिँ नेपाली नियोगले जनाइएको छ त्यस्तै गरी महिला फुटबल टिमको प्रशिक्षकमा ग्यारी फिलिप्स नियुक्ति अस्ट्रेलियन प्रशिक्षक ग्यारी फिलिक्स नेपालको पहिलो नेपालको चाहिँ महिला राष्ट्रिय फुटबल टिमको प्रशिक्षक नियुक्ति भएका छन् आखिल अखिल नेपाल फुटबल सङ्घ एफनले फिलिपिन्सलाई महिला टिमको प्रशिक्षकमा नियुक्ति गरेको उहाँलाई सन् दुई हजार एक्काइस फेब्रुअरी पच्चिसदेखि लागु हुने गरी प्रशिक्षक नियुक्ति गरेको हो त्यस्तै अन्तर्राष्ट्रिय सामाजिक न्याय दिवस दुई हजार एक्काइस हरेक वर्ष फेनवरी बिसमा मनाइने नारा चाहिँ डिजिटल अर्थव्यवस्थामा सामाजिक न्याय त्यस्तै गरी सन् दुई हजार सात नोभेम्बर छब्बिसमा संयुक्त राष्ट्र सङ्घको महासभाले मनाउने निर्णय गरेको त्यस्तै गरी समाजमा हुने हरेक प्रकार र विभेद अन्त्य गर्न जागरण फैलाउने उद्देश्यसहित स्मरण रहोस् त्यस्तै गरी नेपालको ने संविधानको धारा बियालिसमा सामाजिक न्यायको हकको व्यवस्था गरिएको छ त्यस्तै गरी नक्साको ना नसाको चाहिँ अन्तरिक्ष यान मङ्गल ग्रहमा सफल अवतरण र रह यसमा रहेको छ यो दुई पेज मात्र रहेको छ र रह अन्य यसमा धेरै रहेको छ सातवटा सा पेज रहेको छ र रह तपाईँको लागि अत्यन्तै उपयोगी रहेको छ र तपाईँलाई त्यो भिडियो चाहियो भने छिटो भन्नु भन्नुहोला तपाईँको इक्जाम जानुभन्दा अगाडि चाहिँ त्यो भिडियो बनाएर म तपाईँलाई हालिदिनेछु छिटो कमेन्ट गर्नुभयो भने त्यो भिडियो आउँछ है कुन भिडियो फेरि तपाईँलाई इक्जाममा सहज ढङ्गले राम्रो तरिकाले चाहिँ तपाईँले इक्जाम दिन चाहनुहुन्छ भने कसरी दिन सक्नुहुन्छ र तपाईँहरू टाइम कसरी म्यानेज गर्न सक्नुहुन्छ र त्यसमा चाहिँ तपाईँहरूको चाहिँ त्यसमा के हुन्छ भन्दाखेरि टाइम चाहिँ मिलिरहेको हुँदैन र कहाँबाट कहाँ तपाईँको दिमाग चलिरहेको हुन्छ तपाईँको मन पनि शान्त हुँदैन र त्यो त्यसरी चाहिँ अब तपाईँहरूको जिज्के आइकुमा कुनै मिस्टेक हुन सकिन्छ र कस्ता मिस्टेकहरू तपाईँले के गर्नुपर्छ भन्ने सम्पूर्ण जानकारी त्यसमा दिनेछु र केही पोइन्टहरू पनि भन्नेछु र त्यो पोइन्टहरू अवश्य नै तपाईँहरूलाई राम्रो लाग्छ भन्ने मलाई मेरो आशा रहेको छ र तपाईँहरूलाई के चाहियो त्यो भिडियो भने कमेन्ट गरिदिनु होला है ल हस् त आजको लागि यतिकै बिदा लिन चाहन्छौँ